Hello everyone, welcome and welcome back to my channel once again. फेरि पनि सबैजनालाई एकपल्ट स्वागत जनाउन चाहन्छु र आजदेखि चाहिँ के भन्दाखेरि चाहिँ है आजदेखि चाहिँ मेरो 15 दिनको चाहिँ रेन्डम रेगुलर ब्लग स्टार्ट भइसकेको छ र अहिले बिहानको 6 बजिसकेको छ म उठिसकेको छु है र अर्को कुरा के भन्दाखेरि आजदेखि चाहिँ मेरो 15 दिनको चाहिँ रेगुलर रेन्डम ब्लग स्टार्ट भइसकेको छ र यसमा चाहिँ मैले रियल लाइफ होइन रियल लाइफ भन्दा रियल कुरोहरू देखाउनेछु है यहाँदेखि म अफिस ड्युटी गएको अनि आएको अनि सबै कुरो म इन्भल्भ गराउनेछु यो भिडियोमा चाहिँ है र अर्को यो भिडियोमा चाहिँ सबै कुरो इन्भल्भ गराउनेछु र तपाईँहरूले चाहिँ प्लिज कसैले पनि है यो भिडियोहरू हेरेर चाहिँ कसैले पनि प्लिज नराम्रो ब्याड कमेन्टहरू चाहिँ नगरिदिने अनुरोध गर्दै आजको मेरो ब्लग चाहिँ यो घरबाट स्टार्ट गरिसकेको छु 15 दिनको चाहिँ रेगुलर रेन्डम ब्लग त्यहाँदेखि चाहिँ हेरौँ के कस्तो आउँछ र मलाई अर्को कुरो के भन्दाखेरि चाहिँ यो ब्लग एडिटिङ गर्नको लागि चाहिँ मेरो कम्प्युटरले चाहिँ धोका दिएको दिला जस्तो छ र पहिला चाहिँ म 10-15 रेगुलर फुटेजहरू चाहिँ पहिला एक्सपोर्ट गरेर निकालेर मात्र हाल्नेछु है आज जुन चाहिँ सुट गर्दैछु त्यो भिडियो सुट चाहिँ 2-3 दिन बादमा हाल्नेछु किनभने 10-15 जबसम्म भिडियो फुटेज हुँदैन तबसम्म म हाल्ने छुइनँ रेगुलर ब्लग र आजदेखि चाहिँ मेरो रेगुलर फुटेज स्टार्ट भइसकेको छ र अहिले बिहानको कति बज्यो बिहानको 6:10 भइसकेको छ म उठिसकेको छु र अब उठेर चाहिँ ब्रसस गरेर खाजा साजा खाएर चाहिँ सिधै अफिसतर्फ जानेछु चिसो भयो एकदम चिसो म चाहिँ अब चिया पकाउनु जाँदै है चिया पकाएको हेर्ने वेदर चाहिँ यस्तो भइरहेछ दामी स्कुल माथिपट्टिको सब्जी पकाउनु हालेको होइन ब्ल्याक टी चाहिँ मलाई मन पर्दैन खालि एकदम मिल्क टी यस्तै चाहिँ हाम्रो किचन चाहिँ है भान्साघर भन्छ यसलाई चाहिँ है हाम्रो किचन भन्दैन भान्साघर म 6 बजी उठेको थिएँ है के गर्दा 6:38 गइसक्यो यहाँ हेर्नुहोस् टाइम है र अझै पनि टाइम छ आधी घन्टा अनि अब चाहिँ ब्रसस गरेर चाहिँ सिधै अफिसतर्फ जानेछु है त्यहाँको पनि म तपाईँहरूलाई फुटेजहरू देखाउनेछु है प्लिज कसैले पनि यो भिडियोहरू हेरेर चाहिँ प्लिज ब्याड कमेन्ट नगरिदिने अनुरोध गर्दछु किनभने ब्याड कमेन्टहरू गर्यो भने अब मलाई पनि कस्तो कस्तो लाग्छ है त्यही भएर जे छ मैले त्यही देखाउनु खोजेको मात्रै हो है आजदेखिको डे 1 को रेन्डम ब्लग 1 चाहिँ स्टार्ट भइसकेको छ अब
यस्तै हो अब कन्टिन्यू अब है एउटै प्रकारको रुटिन छ वाक्कै पनि लाग्छ घरिघरि तर पनि अब के गर्नु काम पनि छ जब पनि गर्नै पऱ्यो प्राइभेट भए पनि अनि अब कसरी अब लाइफ यसरी नै अब यस्तो प्रकारले नै अब चल्दै जाँदो रहेछ र एउटा एउटै प्रकारको रुटिन भएकोले गर्दा अलिकति प्याटर्न यता त्यता भएको चाहिँ मजा आउँथ्यो है तर पनि जे छ त्यही देखाउँदैछु म तपाईँहरूलाई जे छ नि हाम्रोतिर चाहिँ अहिले पानीको अति नै दुःख भइरहेको छ है बेसी जुन चाहिँ कलमा पानी आउँथ्यो अहिले के भएर भयो एक हप्ता जस्तो भयो नआएको है साह्रै दुःख भइरहेको छ पानीको यस्तै छ यस्तै छ है इस्ट वेस्ट नर्थ साउथ हो नर्थ यता हो नर्थ यता अनि साउथ यता इस्टै यतापट्टि हो अनि वेस्ट यता एकछिन बस्दै गर यहाँ योपालि चाहिँ सयपत्रीको सिजनै रहेछ है सबैकोमा फुलेको छ होला हौ योपालिको सयपत्री चाहिँ सबैकोमा सिजनै छ यो चाहिँ मेरो प्लान्ट हो फुल अलिअलि छ थाहा छैन मलाई त्यति इच्छा पनि लाग्दैन फुल रोप्नु तर पनि यसको नाम चाहिँ के हो भने मजाको भएको छ यो प्लान्ट अनि यसको नाम नलिना अनि यसको नाम चाहिँ थाहा छैन के हो यहाँ पनि छ एक दुईवटा जाइको सयपत्री चाहिँ पुरा छ मेरोमा पुरा फुलेको छ योपालि टाइम 6:51 भइसक्यो आवाज रेडी हुनुपर्छ हाम्रो प्राइभेट सेक्टरको चाहिँ यस्तै हुन्छ अफिसको उयो चाहिँ टाइमिङ चाहिँ है गभर्मेन्ट अरू डिपार्टमेन्टमा जुन चाहिँ हुन्छ नि उनीहरूको अफिस टाइम 10 बजीदेखि उता हुन्छ हाम्रो चाहिँ अफिस टाइम अब 7 बजीदेखि स्टार्ट हुन्छ 7:30 स्टार्ट हुन्छ है यस्तै छ रेडी हुनुपर्छ है रेडी पनि हुनुपर्छ अनि खाता पनि खाएर चाहिँ चाहिँ खाजा खानुपर्छ लु त खाजा खाइदिउँ के बनायो रोटी हुन्छ हुन्छ केही छैन नो प्रब्लम अन्डा बनाएन है मर्निङको खाजा मेरो 4 रोटी चिया अनि यो रहेछ बी र बीको सब्जी र साग रहेछ है ल बिहानै 4 रोटी खाँदै यता चाहिँ रोटी बेल्दै यस्तै छ हाम्रो 7:14 अब निस्किसकेको छु अगाडिपट्टि यता यस्तो छ हाम्रो गाउँको बाटो जाने दिल्ली यही बाटो हिँड्नुहोस् अझै 20 अफिस जाने चाहिँ यो टाइमिङमा चाहिँ यहाँनिर चाहिँ पर्सि 27 चाहिँ बिहा छ है बिहामा काम सघाउनु पर्ने र 26 आजदेखि स्टार्टिङ हुन्छ म तपाईँहरूलाई भोलिको ब्लगमा देखाउनेछु है
यहाँनिर काम गरेको पनि र बाटो चाहिँ यस्तो छ, उकालो जाने जाँदैछौँ अगाडिपट्टि। हाम्रो गाउँको चाहिँ यस्तै छ है, यस्तै भए पनि रोड चाहिँ पुगेको छैन अहिलेसम्म है। हामी जति पनि केही घरहरू बनाउनु छ भने बोकेर नै या त घोडाको सहारा लिनुपर्छ, त्यस्तै छ। 100 डेजको बाटो चाहिँ छ यता र यताबाट चाहिँ हामी बजार निक्लिन्छौँ। यता चाहिँ ग्राउन्ड, त्यो बाटो हेरेको आज बुधबार बजार बन्द। अहिले चाहिँ मेन रोडमा आइसकेको छु म। यहाँ आज बुधबार भएर चाहिँ सबै बजार बन्द हुन्छ, सौरेनी बजार। राम राम बढी